प्रस्ताव लिएर आउनुभएको छ, द्वारकाधीशको रूपमा आउनुभएको छैन, एउटा दूत भनेर आउनुभएको छ भन्ने कुरा जब दुर्योधनले थाहा पाए, त्यसपछि भगवान् श्रीकृष्णलाई उनले अपमान गरे। हे कृष्ण, बिना युद्ध म एउटा सियोको टुप्पो राख्न मिल्ने जति जमिन पनि म दिन सक्दिनँ। पराक्रम छ भने युद्ध गरेर लैजाऊ, बिना युद्ध म त्यो दिनेवाला छैनन् छैन भनेर जब दुर्योधनले यस्तो धित प्रस्ताव राखे, अब भगवान्ले पनि यो दुर्योधनको घरमा बस्न योग्य हुँदैन, यो दुष्ट छ, अन्यायद्वारा यसले आर्जन गरेको एक छाक अन्न पनि मेरो पेटमा जान उचित हुँदैन भन्ने यो विचार गरेर भगवान् जब त्यहाँ जानुभएको थियो, विदुरजीको मनमा सधैँ लागिरहन्थ्यो, 12 वर्षदेखि उहाँ प्रतीक्षा गरेर बस्नुभएको थियो, हाम्रो घरमा भगवान्को पाइलो पर्ला कि नपर्ला, हामी त गरिब छौँ, हामीसँग केही छँदा पनि छैन, पत्नीको नाम सुलभा भन्ने थियो, उहाँ 12 वर्षदेखि अन्न नखाइकन तपस्या गरेर बस्नुभएको छ भगवान्का लागि, अनि उहाँहरूको मनमा छैन भगवान् हाम्रो घरमा आउनु होला भन्ने आशा छैन, भगवान् त्यति महान, हामी यति निज, भगवान्को दर्शन हामीलाई सम्भव छैन। अब पति पत्नी सल्लाह गर्नुभयो, सुलभा उहाँको नाम पत्नीको नाम थियो, कमसेकम भगवान् नआए पनि एकचोटि दर्शन त हामी गरौँ न, एकचोटि भगवान्ले यसो हेरिदिनु हो, एक दृष्टि मात्रै भगवान्को हामीमाथि पर्यो भने पनि हामी कृतार्थ हुन्छौँ हे देवी भनेर जब जानुभएको थियो र उहाँले यति सुन्दर दर्शन गर्नुभयो भगवान्को, भगवान्ले एक नजर दर्शन दिनुभयो र ज्यादै कृतार्थ हुनुभयो, भगवान्को दृष्टि पर्यो ममाथि, भगवान्का भक्त एक दृष्टि पर्यो भने नै परम प्रसन्न हुनुहुन्छ, कुनै आशा गर्नुहुन्न भगवान्सँग। अनि भगवान्ले त्यतिखेरै सङ्केत गर्नुभएको थियो, म भरे बस्न हजुरकै घरमा आउनेछु भन्ने सङ्केत भगवान्ले गर्नुभएको थियो, तर उहाँ सोझी सिधा सरल स्वभाव कि उहाँले त्यो सङ्केत बुझ्नु भएन, भगवान्को पनि आँखामा आँसु थियो। जब ती विदुरजीको पत्नीले भगवान्को दर्शन गर्दाखेरि उहाँ जति कृतार्थ हुनुभएको थियो भगवान्लाई पनि त्यति नै सुख मिलेको थियो उहाँको दर्शन गर्दाखेरि, अब भगवान् जानुभयो, दुर्योधनले स्वागत सामग्री भव्य तयार गरेका छन्, विदुरजी घरमा बस्न थाल्नुभयो, छटपटी भयो एकदम, भगवान्को दर्शन हामी जस्ताको भाग्यमा त दुर्लभ छ हे देवी, धन्न भगवान्को दृष्टि तिमीमाथि परेछ, त्यसैले म पनि कृतार्थ भएँ, म पनि धन्य भएँ भनेर आउनुभयो। अब भित्र बसेर विदुरजी भगवान्को कीर्तन गर्न थाल्नुभयो, अब भगवान् आउनुहुन्छ भन्ने आशा मर्यो, अब दुर्योधनको त्यत्रो दरबार छोडेर हामी गरिबको झुपडीमा भगवान् कहाँबाट आउनु होला र भन्ने यस्तो विचार गरेर भित्र बसेर केही पनि छँदा पनि थिएन र एउटा ऊ समाउनुभयो, भगवान्को कीर्तन गर्न थाल्नुभयो, गोविन्द जय जय गोपाल जय, गोविन्द जय जय गोपाल जय जय, राधारमण हरि गोविन्द जय जय, राधारमण हरि गोविन्द जय, राधारमण हरि गोविन्द जय जय, राधारमण हरि गोविन्द जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय, राधारमण हरि गोविन्द जय जय, राधारमण हरि गोविन्द जय, राधारमण हरि गोविन्द जय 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 जय, बोलो गोपाल जय जय, गोविन्द जय जय, बोलो गोपाल जय जय, राधारमण हरि गोविन्द जय जय, राधारमण हरि गोविन्द जय, राधारमण हरि गोविन्द जय जय, राधारमण हरि गोविन्द, ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, उमापति शिव शंकर की जय जय,
उमापति शिव शङ्कर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल राधा रमण हरि गोविन्द जय जय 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 गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द जय जय बोलो गोपाल जय राधा रमण हरि गोविन्द जय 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 जय गोविन्द भगवान की यसरी कीर्तन हुँदै थियो भगवान् त बाहिर ढोकामा ढक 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 गर्दै आउनु भएछ आफै कीर्तन त्यस्तो हुनुपर्छ हामीले भगवान्लाई खोज्नु नपरोस् भगवान् खोज्दै खोज्दै आहा कति आनन्द कति रसिलो भनेर भगवान् आफै आउनुहोस् त्यस्तो हुनुपर्छ कीर्तन आज कुन सौभाग्यले मैले भगवान्को नाम लिन पाएँ गद गद भएर कीर्तन गर भने यी आनन्दले झुम्छ मान्छे विदुरजीभित्र कीर्तन गर्न थाल्नुभएको थियो ढोका ढ्याङ ढ्याङ गरौँ विदुरजीले भगवान्को सुगन्धले नै थाहा पाउनुभयो हे देवी हाम्रो जुन प्रतीक्षा थियो भगवान् त हाम्रैमा पो आए जस्तो छ भनेर बाहिरबाट यसो हेर्नुहुन्छ भगवान् श्रीकृष्ण आउनुभएको दृश्य देख्नुभयो विदुरानी अब विदुरानी यसरी भगवान् ढोका पनि आफै खोल्नुभयो भगवान्ले ढोका खोल्नु पनि परेन अनि भित्र गएको अब विदुरजीको पत्नी यति हर्षित हुनुभयो यति आनन्दित हुनुभयो कि चगटी दिनुपर्छ भन्ने पनि बिर्सिनुभयो ज्यादै हर्ष आयो जीवनमा ज्यादै खुसी भयो भने पनि बिर्सिन्छ काम चगटी दिनुपर्छ भन्ने पनि बिर्सिनु भगवान्ले आफै चगटी ओछ्याएर बस्नुभयो अनि खानाका लागि भनेर केही चिज थिएन तयारी गर्नु अब हाम्रो हामी जस्तो गरिबको घरमा यस्तो भगवान् आउनुहुन्छ भने उहाँहरूलाई विश्वासै थिएन अनि तर प्रतीक्षा थियो कि एकचोटि भगवान्को दर्शन गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको जीवनमा यति आशाले 12 वर्षदेखि तपस्या गरिरहनु भएको छ श्रीमतीले विदुरजीले पनि तपस्या गरिरहनु भएको छ 12 वर्षदेखि हामीले त खोइ शास्त्र पनि सुनेका थियौँ पढेका थियौँ 12 वर्षसम्म तपस्या गर्दाखेरि त भगवान्को दर्शन पाइन्छ अरे भनेको हे देवी हाम्रो भाग्यमा त त्यस्तो छैन हामी साह्रै नीच छौँ साह्रै पापी छौँ हाम्रो पाप सकिएको छैन अझै 5-7 वर्षपछि मिल्छ होला भगवान्को दर्शन भनेर आशा गरेर बस्नुभएको थियो त्यहाँ 81 भगवान्को दर्शन प्राप्त गर्दाखेरि विदुरजी ज्यादै हर्षित हुनुभयो दुइटैको होस छैन अनि उहाँले केरा छोडाउनु भयो केरा छोडाएर विदुरजीको पत्नीले के गर्नुभयो भने केराको बोक्रा जो छ पातमा हालेर टपरीमा हालेर भगवान्लाई लगेर दिनुभयो अनि केरा चाहिँ लगेर गाईलाई लगेर दिनुभयो होस हवास नभएको हुनाले अब भगवान्ले त्यही केराको बोक्रा नै अहिलेसम्म मैले यति मिठो खान पाएको थिइनँ भनेर भगवान् प्रेमको प्यासा हुनुहुन्छ भक्तिको प्यासा हुनुहुन्छ हाम्रो वस्तु चाहिँदैन भक्ति भयो भने केराको बोक्रा दिए पनि भगवान् खुसीसँग खानुहुन्छ मिठाई चाहिँदैन हलुवा चाहिँदैन पुरी चाहिँदैन सब्जी चाहिँदैन भगवान्लाई खुसी गराउनका लागि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्ति परित मस्नामी प्रयतात्मन मेरो भक्तले मलाई पत्र पुष्प जल फल जे दिन्छ म प्रेमपूर्वक स्वीकार गर्छु ग्रहण गर्छु भनेर भगवान्ले गीतामा घोषणा नै गर्नुभएको छ र यति महान हुनुहुन्थ्यो विदुरजी जसको घरमा भगवान् बिना निमन्त्रणा जानुभएको थियो हाम्रो पनि जीवनमा त्यस्तै दिन आओस् जसरी
सूर्यदासले भगवान्को कीर्तन गर्नुहुन्थ्यो, केही पनि थिएन उहाँसँग पनि सम्पत्ति, एउटा करताल थियो हातमा लिएर गोविन्द जय जय गोपाल जय जय कीर्तन गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ त्यो करताल पनि कहाँ हराउँदो रहेछ, भगवान् आफै आएर एकछिन कीर्तन सुनाउन भनेर त्यो करताल हातमा राखिदिने, अनि अगाडि भगवान् टुसुक्क पैल्टी मारेर बस्ने, सूर्यदास कीर्तन गर्ने। यस्तो कीर्तन हुनुपर्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ रस आउँछ। भगवान्को कीर्तन, भगवान्को कथामा जति आनन्द यो विश्व ब्रह्माण्डमा काहीँ पनि खोजेर मिल्दैन। एकचोटि चाखेर चस्का जीवनमा एकचोटि लाग्यो भने त्यो मनुष्यले भुल्न सक्दैन र कहिले उसलाई लाग्दा पनि लाग्दैन। तिनै लोकमा भगवान्को भजनमा जति सुख, भगवान्को कथामा जति सुख काहीँ पनि मिल्दैन। अनि विदुरजीले पनि दुर्योधनको घर छोडिदिनु भएको थियो, भगवान्ले भन्नुभयो जुन घर हजुरले छोडिदिनु भयो त्यो घरमा म कसरी गएर खान सक्छु, जुन घरमा भगवान्का भक्त हुँदैनन् त्यो घरमा भगवान् पनि जानुहुन्न। हजुरले जुन घरको अन्न खानु भएन, जुन घरमा हजुर बस्नु भएन त्यो घरमा म पनि कसरी बस्न सक्थेन भनेर भगवान्ले केराको बोक्रा खाएर रात काट्नुभयो। भगवान्ले विदुरजीको भजन सुन्नुभयो, विदुरजीको प्रेमले भगवान् गदगद हुनुभयो, भक्ति देखेर गदगद हुनुभयो। भगवान्लाई वशमा पार्न, भगवान्लाई प्रहार गर्ने एकमात्र अस्त्र, भगवान्लाई घाइते बनाउने अस्त्र भनेको भक्ति हो। भक्ति रूपी अस्त्र प्रहार गरियो भने भगवान्लाई यस्तो रामबाण लाग्छन्, भगवान् जबरजस्ती खिचिएर आउनुहुन्छ। त्यही मात्रै भगवान्लाई अधीनमा गर्ने एउटा अस्त्र हो, उपाय हो। धृतराष्ट्रले जब आफ्ना पुत्रहरूलाई कुकृत्य गर्नबाट रोकेनन्, यो जीवनको सबभन्दा ठुलो भूल हो। ओम, यसरी आफ्ना सन्तान यदि गलत मार्गमा लाग्यो भने, पिताले यदि रोक्दैनन् रोकेनन् भनेदेखि त्यो पितालाई ठुलो दोष लाग्छ, पितालाई पाप लाग्छ। किनभने यहाँ धृतराष्ट्रले आफ्नो छोराहरूले गरेको नराम्रो कर्म जान्दा जान्दै पनि रोक्नु भएन, मेरो छोराहरूले गरेको जे गरे पनि ठिक छ भनेर समर्थन गर्दै जानु, यसको दुष्परिणाम के भयो, वंश नै नष्ट भयो। अन्तिममा केही पनि चरोमुस्लो वंशमा कोही पनि बचेन। त्यसैले आफ्नो छोराहरूले गलत मार्गबाट यदि धन ल्याएका छन् भने पनि यो कहाँबाट ल्यायो, कसरी ल्यायो, राम्रो काम गरेर ल्यायो कि नराम्रो कर्म गरेर ल्यायो भनेर सोध्ने तागत हुनुपर्छ बाबुआमासँग। त्यस्ता सन्तानले बाटो भिराउँदैनन्। नभए अहिले त 20,000 तलब छ भने 1,00,000 लिएर आउँछन्, अनि यो 80,000 चाहिँ कहाँबाट ल्यायो त बाबु भनेर सोध्ने आँट कसैसँग हुँदैन, ल खुसी गदगद भएर आज चाहिँ अब दसैँ मनाउने भयो भनेर त्यस्तो बुद्धि लाग्छ। त्यसले देश बन्दैन, परिवार बन्दैन, वंश बन्दैन। यसरी मनुष्यहरूले आफ्नो कल्याणका लागि सत्मार्गकै अवलम्बन गर्नुपर्छ। र विदुरजी जब तीर्थयात्रामा त्यहाँबाट निक्लेर तीर्थयात्रामा जानुभएको थियो, तीर्थयात्रामा जाँदाखेरि मैत्रेय ऋषिसँग उहाँको भेट भएको थियो, उहाँले सत्सङ्ग गर्नुभएको थियो मैत्रेय ऋषिसँग। अनि सुखदेव स्वामीसँग प्रश्न गर्नुहुन्छ परीक्षितले, यति ठुला महर्षिहरू, महर्षि तुल्य व्यक्तिको भेट हुँदाखेरि त पक्कै पनि सामान्य विषयमा चर्चा भएनन् होला, राम्रा विषयमा चर्चा भयो होला, र यो विषयमा सुन्न चाहन्छु भनेर जब भन्नुभएको थियो, जब भगवान् शान्ति प्रस्ताव लिएर आउनुभएको थियो धृतराष्ट्रले त्यो कुरा सुनेनन्, विदुरजीले सम्झाउनु भयो विदुरजीका कुरा पनि सुनेनन्, र यसरी नसुनेपछि विदुरजीले घर छोडेर जानुभयो तीर्थयात्राका लागि। उहाँले दिव्य तीर्थयात्रा गर्नुभयो। यदि परिवार ठिक छैनन्, परिवारबाट राम्रो शिक्षा पाउँदैन पाइँदैन भनेदेखि बरु त्यस्तो परिवारमा बस्नभन्दा तीर्थतिर गएर शास्त्र आदिको सत्य व्यक्तिहरूको नै सङ्गत गर्नुपर्छ मनुष्यहरूले, विवेकी मनुष्यहरूले। र पृथ्वीका सारा तीर्थहरू घुम्दै घुम्दै उहाँ जब वृन्दावन पुग्नुभयो, उद्धवजीसँग उहाँको भेट भयो मधुवन वृन्दावनमा। जब उहाँको उद्धवजीसँग भेट भयो, भगवान्का विषयमा सुन्दर चर्चाहरू गर्नुभएको छ उद्धवजीले र विदुरजीले, उहाँहरूको बिचमा यति सुन्दर संवाद भए, भगवान्का बाललीलाहरूको पनि स्मरण गर्नुभयो, सबैको विषयमा सन्चो बिसन्चो सुन्नुभएको छ उद्धवजीसँग विदुरजीले। र उद्धवजीले
भगवान्का लीलाहरूको विषयमा बताउनु भएको छ। अहो बकियम स्तन कालकूटम जिघम सया पायप्य साध्वी लेभे गतिम धातृचिताम ततुन्यम कम्बा दयालुम शरणम ब्रजेमहम। हे विदुरजी, त्यस्तो भगवान्भन्दा दयालु संसारमा कोही पनि हुँदैन। जो पुतना जस्ती अपवित्र अशुद्ध दुष्ट जुन आफैलाई मार्न भनेर मार्ने बुद्धि गरेर आएकीलाई पनि मुक्ति दिनेवाला त्यस्तो भगवान् झन् जो नाम लिनुहुन्छ, पूजा गर्नुहुन्छ, भजन गर्नुहुन्छ भने त्यस्ता भक्तलाई के दिनुहोला भगवान्ले? मार्न भनेर आएकीलाई त मुक्ति दिनेवालाले भजन गर्नेलाई के देला, के नदेला? सबै थोक दिनुहुन्छ। त्यस्तो भगवान् नै सबैको शरण्य हुनुहुन्छ, आश्रय हुनुहुन्छ। र भगवान्का अन्य लीला चरित्रहरूको, द्वारकाका लीलाहरू, मथुराका लीलाहरू सबैको विषयमा चर्चा गर्नुभयो। र अन्तिममा हजुरलाई भगवान्ले जुन ज्ञान दिएर जानुभएको थियो त्यो ज्ञान मलाई दिनुहोस् भनेर यसरी जब विनम्रतापूर्वक निवेदन गर्नुभएको थियो विदुरजीले, उद्धवजीले भन्नुभयो हजुरलाई मैत्रेय ऋषिसँग जानु भनेर मलाई सन्देश छोड्नु भएको छ भगवान्ले। हजुरले हरिद्वारमा जानुहोला मैत्रेय ऋषिको आश्रममा, त्यहाँ मैत्रेय ऋषिले नै हजुरलाई मलाई दिनुभएको ज्ञान हजुरलाई दिनुहुनेछ। भगवान्ले मलाई यही नै समाचार छोडिदिनु भएको थियो, त्यसैले हजुर अब हरिद्वार जानुहोस् भनेर वृन्दावनबाट अब विदुरजी हरिद्वार जानुभयो मैत्रेय ऋषिको आश्रममा। त्यहाँ विदा उद्धवजीसँग विदा भएर जब मैत्रेय ऋषिको आश्रममा पुग्नुभएको थियो विदुरजी, त्यहाँ गएर उहाँले सुन्दर सत्सङ्ग गर्नुभएको छ, ज्यादै मिठा प्रश्नहरू गर्नुभएको छ र त्यहाँ यति राम्रा प्रश्नहरू उहाँले राख्नुभएको छ विदुरजीले जीवनको लक्ष्यको विषयमा। यो सारा संसारका मनुष्यहरू सुखका लागि भनेर कर्म गर्छन्, कोही दुःखका लागि कर्म गर्ने त कोही छैन। हामी सबै सुखका लागि भनेर कर्म गर्छौँ तर परिणाममा मिल्छ सधैँ दुःख, दुःखी हुनुपर्छ। भोलि बुढेसकाल लाग्छ, दुःख नै हुन्छ, मृत्यु आउँछ, दुःख नै हुन्छ र भने जस्तो घरमा हुँदैन, दुःख नै हुन्छ। छोराछोरी भनेको बाटो लाग्दैनन्, दुःख नै मिल्छ र जीवनमा मनुष्य सुखका लागि प्रयास गर्छ तर दुःख नै हात लागिरहेको छ, यसको रहस्य के हो भनेर यसरी प्रश्न गर्नुभएको छ र उहाँले उत्तर दिनुभएको छ। हे विदुरजी, यो संसार सबै दुःखले भरिपूर्ण छ, भरिभराउ भएको छ। यो संसारमा आएर मनुष्यले ज्ञानका लागि, भगवान्का लागि नै आफ्नो जीवनलाई बेलैदेखि लगाउनुपर्छ, समयदेखि नै लगाउनुपर्छ। जुन मनुष्यले भगवान्का कथा सुन्दैनन् ती मनुष्यलाई संसारमा दुःखले सताउँछन्। जुन मनुष्यले भगवान्को ध्यान गर्दैनन्, चिन्तन गर्दैनन् ती मनुष्यलाई दुःखले सताउँछन्, पापले दुःख दिन्छन्। यसरी जो मनुष्य भगवान्को कथा सुनेर अगाए भन्छ भने त्यो मनुष्यले वास्तवमा कथा सुनेन। कथा एकपटक सुनिसकेपछि बारम्बार सुन्ने इच्छा पैदा हुन्छन्, त्यो कथा सुनाइ हो। अब आज सुनियो, ए हामीले त सुनिसकेका छ भागवत, अब सुन्नु छैन। हामीले बेलैमा उहिले उहाँ कराइराखेर झन् एकजना केटा पण्डित हामीले सुनिसक्यौँ भनेर अब थन्किएर बस्यो भने वास्तविक कथा सुनिएन। अब चाहिँ कथा सुन्न थाल्नुपर्ने रहेछ है भन्ने ज्ञान चाहिँ पाइयो भने कथा सुनेको सार भयो, सफलता भयो। एक दिन त्यस्तो नहोस्, आधी घन्टा मात्रै भए पनि भगवान्को कथा, आजकल त युट्युबतिर पनि अनेकौँ कथाहरू पाइन्छन्, सर्च गरेर सुन्न सकिन्छन्, भगवान्का नामहरू, कीर्तनहरू बजाउन सकिन्छन्। यसरी पनि कल्याण गर्ने मनुष्यले कल्याणको बाटोमा आफूलाई लगाउनुपर्छ। भक्तवत्सल भगवान की। र यसरी विदुरजीलाई जब विदुरजीले मैत्रेय ऋषिबाट दिव्य ज्ञानको प्राप्ति गर्नुभयो र देवताहरूले भगवान्को सुन्दर स्तुति गरेका छन् र त्यसपछि यो विराट शरीरको उत्पत्तिको विषयमा वर्णन गरिएको छ र विदुरजीले सृष्टि सम्बन्धी प्रश्न गर्नुभएको छ। सृष्टि सम्बन्धी प्रश्न गर्दाखेरि ब्रह्माजीको उत्पत्ति भयो भगवान्को नाभि कमलबाट र ब्रह्माजीको उत्पत्ति भइसकेपछि ब्रह्माजीले भगवान्को सुन्दर स्तुति गर्नुभएको छ। हे भगवान्, तावद् भयं द्रविण गेह सुरिन्निमित्तं शोकस्पृहा परिभवो विपुलस्य लोभः तावन्ममेत्य सदवग्रह आर्तिमूलं
यावन्न तिङ्ग्रिम भयम् प्रवृणीत लोकः। हे भगवान्, यो संसारमा मनुष्यलाई कहाँसम्म भय मिल्छ? त्यतिखेरसम्म मनुष्यलाई धनको कारणले, घरको कारणले, आफ्नो बन्धु बान्धवको कारणले मनुष्यलाई संसारमा दुःख दिने बेलामा कोही आउँदैन, निकटका व्यक्तिले नै दुःख दिन्छन्। त्यो बसमा काहीँ काहीँ पछाडि लेखेर टाँस्या हुन्छ, मलाई त यथार्थ लाग्छ, हे भगवान् मलाई आफ्नोबाट हजुरले बचाउनुहोस्, शत्रुबाट त म आफै बच्नेछु भनेर लेखा हुन्छ क्या त्यहाँ। कुनै कुनै गाडीमा आफ्नोबाट मलाई बचाउनुहोस्, पराईबाट म आफै बच्नेछु। त्यसैले यहाँ द्रविण के हसुरिन निमित्तम सुख स्पृहा र अरूको तिरस्कार आदिबाट उत्पन्न विशाल लोभ, विपुल लोभ, यो त्यतिखेरसम्म मनुष्यलाई यिनले सताउनेछन् जबसम्म मनुष्य हजुरका बन्दैनन्। जबसम्म हजुरको सम्मुख हुँदैनन् तबसम्म मनुष्यलाई यी दुःखले सताउँछन्। जुन दिनदेखि मनुष्य हजुरका बन्छन् कुनै पनि दुर्भाग्यहरूले सताउन सक्दैनन्। सबै दुर्भाग्यहरू त्यही दिनदेखि नष्ट हुन्छन्। पापका विशाल विशाल राशिहरू पनि खरानी हुन थाल्छन्। अब हृदयभित्र हाम्रो पापका विशाल पर्वत भएका छन् भने पनि सम्पूर्ण अशुभहरू नष्ट हुन्छन् भनेर ब्रह्माजीले भगवान्को सुन्दर स्तुति गर्नुभएको छ। र अब सृष्टि गर्नु पर्यो, सृष्टिका लागि पृथ्वी चाहियो, पृथ्वी छैन, पृथ्वी पातालमा भासिनु भएको छ, पातालमा लगेर राख्नुभएको छ हिरण्याक्षले। अब भगवान्ले पृथ्वीलाई को उद्धार गर्ने विचार गर्नुभयो र पृथ्वीको उद्धार गर्ने प्रसङ्गमा भगवान् ब्रह्माजीको नासिकाबाट वराह भगवान्को प्राकट्य भयो। वराह भगवान् कि भगवान् वराह प्राकट्य हुनुभयो जुन ब्रह्माजीको नासिकाबाट। र भगवान् वराहका चरित्रहरू सुन्न लायक छन्। अनि यसरी जब वराह भगवान् प्रकट हुनुभयो, वराह भगवान्को सबैले स्तुति गर्नुभयो। जितम जितम ते जित यज्ञ भावन त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद्रोम करते सुनिलिल्युरध्वरा तस्मै नमः कारण सुकरायते। हे भगवान्, जितम जितम हजुरको जय होस्, हजुरको जय होस् हे यज्ञ पुरुष भगवान् भनेर जुन भगवान्ले विशेष कारणवश शुकरको अवतार धारण गर्नुभयो संसारको हितका लागि, संसारका हितका लागि भगवान् सुँगुर भन्न पनि तयार, माछो भन्न पनि तयार, यस्तो भगवान्, यति कृपालु दयालु भगवान्लाई छोडेर मनुष्यको कुनै पनि गति हुन सक्दैन। जो अर्काको हितका लागि जे भन्न पनि तयार छ। अब भगवान्ले जो यज्ञ पुरुष हुनुहुन्छ, भगवान्ले पृथ्वीको उद्धार गर्ने काम गर्नुभएको छ। सबैभन्दा पहिला दिति कश्यप ऋषि हुनुहुन्थ्यो, ती कश्यपका दुईटी पत्नी हुनुहुन्छ दिति र अदिति। दिति पत्नी दितिबाट जति सन्तानहरू